सप्रमाण एमसीसी को दस्तावेज सहित इंडो पैसिफिक रणनीति को दस्तावेज सहित प्रमाण पलटाएर यो एमसीसी हिंद प्रशांत महासागरीय अमेरिकी रणनीति को अंग हो भनेर प्रमाण पसारे पछि र अमेरिकी मन्त्रीहरुले पनि हो यो त्यसको अंग हो भनिसकेपछि नेपालका संसदवादी राष्ट्रघातीहरु एक पटक चुप लागेका थिए। फेरि उनीहरुले अहिले भने कि यो अनुदान हो, विकासको निम्ति बजेट हो। हामीले उनीहरुको अगाडि फेरि अर्को प्रमाण प्रस्तुत गरेर भन्यौ कि अमेरिकी सरकारले यो कुनै अनुदान दिन लागेको होइन, बरु यो नेपालको जल स्रोत कब्जा गर्नका निम्ति उसले लगानी गरेको हो। अब बहस यही चलिरहेको छ। एक थरी मानिसहरू जसले एमसीसी परियोजना ल्याउनका निम्ति ताना बाना बुन्ने बेलादेखि तलब खाएका छन्, जसले अहिले पनि नेपाल सरकारले छुट्याएको 13 अरब रुपियाँ मध्ये करिब 11 अरब रुपियाँ या क्यान 80 होटलको दोस्रो तल्लाभित्र लुकेर खर्च गरेका छन्। ती मानिसहरूले बिक्ने पत्रकारहरूलाई किनेका छन्, बिक्ने बुद्धिजीवीहरूलाई किनेका छन्, बिक्ने राजनीतिज्ञहरूलाई किनेका छन् र एमसिसीको 55 अरब नेपाललाई विकास गर्नका निम्ति भनेका छन्। तर हामीले प्रमाणसहित भन्दैछौँ कि 2074 सालमा नेपालमा एउटा ऐन पारित भएर लागू भइसकेको छ, त्यो हो नेपाल विद्युत नियमन आयोग ऐन। त्यो किन त्यसो गरिँदैछ र अहिले संसदमा अर्को एउटा विधेयक अड्केर बसेको छ, नेपाल विद्युत ऐन। त्यो दुईटा ऐन पारित भइसकेपछि र लागू भइसकेपछि नेपालको जल विद्युत बहुराष्ट्रिय कम्पनीको हातमा जाँदैछ र लाने योजना बनाइँदैछ। जसरी दूरसञ्चार संस्थानलाई टुक्राएर एनटिसी र दूरसञ्चार प्राधिकरण बनाइयो, एनटिसी कम्पनी बनाउने बित्तिकै अनि एनसेल जस्ता बहुराष्ट्रिय कम्पनी ल्याएर हाम्रो आकाश कब्जा गरियो, ठिक त्यसरी नै एमसिसीले के गर्दैछ भने विद्युत नियम आयोग बनाएर विद्युत प्राधिकरणलाई टुक्र्याउने र विद्युत बेच्ने काम जति कम्पनीको हातमा दिने र बहुराष्ट्रिय कम्पनी निम्ताउने। एमसिसीको सन्धिको एउटा धारामा भारत सहमत हुनुपर्छ भनेर किन लेखियो भन्दाखेरि अमेरिका भारतीय बहुराष्ट्रिय कम्पनीहरू सहित नेपालको विद्युत कब्जा गर्न आउँदैछ। हामीलाई थाहा छ एमसिसी लागू भयो भने तपाईँको घरमा मेरो घरमा मिटर रिडिङ गर्न विद्युत प्राधिकरणको मान्छे आउने छैन, बहुराष्ट्रिय कम्पनीको मान्छे आउनेछ। र हामी नेपालीहरूले जो 25 वर्षपछि 20 वर्षपछि विद्युत बेचेर एउटा देशलाई समृद्ध गराउन भन्ने जो सपना देखेका छौँ, त्यो सपना बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गर्नेछन् र नेपालको जल विद्युत सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीको हातमा जानेछ। यो हामी कुनै नयाँ कुरा गरिरहेका छैनौँ कि कुनै अनुमानको भरमा हामी आरोप लगाइरहेका छैनौँ, हामी सप्रमाण भनिरहेका छौँ। जब एमसिसी मादागस्कर भन्ने देशमा गयो, त्यसले मादागस्कर भन्ने देशको आधा भूमि कब्जा गरेर कोरियाको डेऊ कम्पनीलाई दियो, जनताको जमिन। त्यसपछि मादागस्करका मानिसहरू जनताहरू सडकमा उत्रिए, पुलिसले साथ दियो, सेनाले साथ दियो, कर्मचारीले साथ दियो र मादागस्कर भन्ने देशमा सत्ता नै पल्टियो, त्यसपछि एमसिसी भाग्यो। यो 2007 को कुरा हो, यो 2007 को कुरा हो। त्यसै गरी एमसिसी घानामा गयो, हामी सबैलाई थाहा छ घानाको पाइनएप्पल भुइँकटक युरोपमा सबभन्दा बढी बिक्दछ, सम्बन्ध मिठो मानिन्छ। त्यो पाइनएप्पल खेती कब्जा गर्नका निम्ति एमसिसीले जमिनमा राम्रो गर्ने भन्दै प्रवेश गर्यो र त्यहाँको किसानहरूको जमिन सबै कब्जा गर्यो र त्यो पाइनएप्पल खेती अहिले कसको कब्जा छ भन्दाखेरि युरोपियन फ्रुट कम्पनीहरूको कब्जा। हामी यो प्रमाणसहित बनिरहेका छौँ, यो कुनै ठट्टा होइन, त्यसरी बलिदान गरेर तम्सिएका होइन नेपालीहरू। त्यसकारणले नेपालको जल विद्युत कब्जा गर्नका निम्ति एमसिसी लगानी हो, यो अनुदान होइन, कुनै पनि हालतमा होइन। पहिलो पक्ष यो हामी सोचौँ, हामी सबैले हामी सोचेका छौँ, सोचौँ कि हामी जल विद्युतबाट नेपाल खनी हुने सपना देख्ने हामीहरूले हाम्रो जल विद्युत सम्पूर्ण रूपमा बहुराष्ट्रिय कम्पनीहरूले कब्जा गरेको दिन हाम्रो हालत के हुनेछ, केही हामी तन्न हुनेछौँ, गरिबीको दलदलमा थकिनेछौँ। यो कुनै समृद्धिको एजेन्डा होइन एमसिसी, हामीलाई दीर्घकालीन रूपमा दलदल गरिबीको दलदलमा थकिने षड्यन्त्र। नेपालका शासकहरूले कुरा नबुझेका होइनन्, बुझेका छन्।
तर उनीहरू किन लागू गर्न तोसिरहेका छन्? किनकि उनीहरू दुई कारणले तोसिएका छन्। एउटा त उनीहरू साम्राज्यवादका दलालहरू हुन्। प्रष्ट कुरा हो, साम्राज्यवादका दलालहरूले साम्राज्यवादका विरुद्ध, साम्राज्यवादको नीतिका विरुद्ध बोल्न सक्दैनन्, बोल्न सक्दैनन्, त्यसलाई इन्कार गर्न सक्दैनन्। दोस्रो कुरा, नेपालका संसदवादीहरूसँग साम्राज्यवादीहरूले भनेको मोडेल भन्दा फरक ढङ्गले विकास गर्ने कुनै सिद्धान्त छैन, नीति छैन, दृष्टिकोण छैन। बाबुराम भट्टराई जस्ता मानिसहरू एमसिसी जसरी नि पारित गर्नुपर्छ किन भन्छन्? किन भन्छन् भने अमेरिका युरोपले ऐसारेको विनाशको यो समृद्धिको दिशाभन्दा उनीहरूसँग अर्को दिशा छैन, कुनै सोच छैन। विदेशीसँग मागेर विकास गर्ने अवधारणा बाहेक उनीहरूसँग नयाँ केही सोच छैन, समाजवादी क्रान्तिको सोच छैन। त्यस कारणले गर्दाखेरि विदेशीहरूले जे प्रस्ताव ल्याउँछन् हात जोडेर स्वीकार उनीहरू बाध्य छ। हामी राष्ट्रघाती दलालहरू होइनौँ र हामी यो देशलाई आफ्नो बलबुत्तामा नयाँ क्रान्तिद्वारा फेर्न सक्दैनौँ भन्ने लुला हातहरू होइनौँ। हामी क्रान्तिकारीहरू हौँ, हामी देशभक्तहरू हौँ, हामी आफ्नो बलमा यो देशलाई लिएर जान सक्छौँ। त्यसको निम्ति एमसिसी विरुद्धको राष्ट्रियताको आन्दोलन क्रान्तिकारी परिवर्तनको एउटा आन्दोलन पनि हो, यो केवल एमसिसीको आन्दोलन मात्रै होइन। त्यस कारणले पहिलो कुरा हामीले यही कुरा आम जनताको बिचमा लानु छ कि एमसिसी लगानी हो, नेपालको विद्युत कब्जा गर्नका निम्ति गरिएको लगानी, यो कुनै हालतको अनुदान होइन। त्यस कारणले त हामी सबैले बुझ्छौँ कि तपाईँलाई मैले ऋण दिनु छ, अनुदान दिनु छ भने लिइदिनुहोस् लिइदिनुहोस् भनेर तपाईँको घरमा किन आइराखेको छ अमेरिका? लिने मान्छे त आउँछ कि दिने मान्छे त आउँछ? यहाँ त दिने मान्छे त आइराखेको छ, थाहेको छ, थाहेको छ। यस कारणले थाहेको छ कि ऊ लगानी गर्न चाहन्छ, कुनै हालतमा यहाँबाट ऊ फर्किनेवाला छैन। जबसम्म जनताले मादकस्करमा जसरी लखट्दैनन् त्यो बेलासम्म फर्किनेवाला छैन, पहिलो कुरा यो। दोस्रो कुरा के हो भने यो केही मानिसहरू, बाबुराम भट्टराई जस्ता मानिसहरू, डम्बर खतिवडा जस्ता केही बौद्धिकहरू भनिरहेका छन् अमेरिका र चिनको लफडामा हामी किन बस्ने, कि हाम्रो देश अफ्रिकामा छ, कि हाम्रो देश युरोपको एउटा कुनामा छ? होइन, हाम्रो देश चिन र भारतको बिचमा छ। चिनमा भूकम्प आए पनि, भारतमा बाढी आए पनि त्यसले हामीलाई असर गर्छ। हामीलाई थाहा छ हाम्रा डाँडा काँडामा खुलेका केही मन्दिरहरू छन्, केही गुम्बाहरू छन्, केही त्यस्ता अखडाहरू छन्, त्यस मार्फत पनि यहाँ चिन विरुद्ध गतिविधि भइरहेकै छ। आशंका धेरैले गरेका छन्, प्रमाणहरू जुटाएका छन्। एमसिसी नेपालमा आउने भनेको अमेरिकाको कानुन लागू हुने एउटा सानो देश नेपालभित्र बन्ने भनेको हो। एमसिसीभित्र नेपालको कानुन लागू हुँदैन, एमसिसीमा नेपालको सरकारले कुनै चिहार पनि हेर्न पाउँदैन, त्यसको हिसाब हेर्न पाउँदैन, त्यहाँ को कर्मचारी भर्ती गरिन्छन् हेर्न पाउँदैन, केही पनि पाउँदैन भने तपाईँको घरमा म एउटा डेरा लिन्छु तर तपाईँले त्यो कोठाको साँचो इमर्जेन्सीमा पनि खोल्न पाउनुहुन्न भने त्यो घरभित्र त्यो कोठा मेरो देश हुन्छ। एमसिसी यहाँ लागू हुने र नेपालको कानुन एमसिसीमा केही पनि लागू नहुने भनेको नेपालभित्र एउटा सानो अमेरिका बस्ने भनेको हो, नेपालभित्र अमेरिकाको एउटा उपनिवेश बन्ने भनेको हो। कि हामी सक्छौँ हाम्रो देशभित्र हाम्रो कानुन लागू नहुने त्यस्तो नयाँ देश अमेरिका हामी नेपालभित्र उभ्याउन सक्छौँ? कसरी सकिन्छ? कसरी सकिन्छ? त्यो कुनै हालतमा सकिँदैन। त्यस कारणले केही मानिसहरू भन्छन् नेपालमा सेना आएर अमेरिकाले कसरी गतिविधि गर्छ, गर्न सक्दैन। उहाँहरूलाई म इतिहास सम्झाउन चाहन्छु, 2022 सालको आसपासमा नेपालको सरकारलाई थाहा नदिकन मुस्ताङमा खम्पा विद्रोह मचाउनका निम्ति अमेरिकाले हतियार ल्याएको हो कि होइन? वाङदीको नेतृत्वमा खम्पा विद्रोह मचाएर चिन विरुद्ध गतिविधि गरेको हो कि होइन? सबैलाई थाहा छ, हो। जब सन्धि सम्झौता नहुँदा त नेपाल सरकारलाई थाहा नदिकन नेपाली भूमिमा सेना हुर्काएर ऊ चिनका विरुद्ध गतिविधि गर्छ भने एमसिसीभित्र नेपालले केही पनि हेर्न नपाउने गरी सन्धि गरिसकेपछि त्यो एमसिसीभित्र उसले सैनिक गतिविधि गर्दैन भन्ने प्रमाण के? कसले दिन सक्छ यसको प्रमाण? कसैले दिन सक्दैन। नेपाली भूमिमा अमेरिकाले चिन विरोधी गतिविधि खम्पा विद्रोहमा गरिसकेको प्रमाणित छ। त्यो प्रमाणित, त्यो ताकिएको, एकचोटि ताकिएको अमेरिकाले फेरि त्यो गतिविधि गर्दैन भन्ने प्रमाण के छ? हुनै सक्दैन। त्यस कारणले हामी अमेरिका र चिनको वा अमेरिका र भारतको बिचमा चल्ने अनेकौँ द्वन्द्वको
घाममा हामी पर्न चाहदैनौ। यो भूमिलाई रलाउने हामी बन्द दिन चाहदैनौ। हामी आफ्नो सुरक्षा चाहन्छौ। चीनको चिन्ताले होइन, हाम्रो चिन्ताले हो, हाम्रो चिन्ताले हो। एक त छिमेकीको चिन्ता पनि जायज काममा गर्नै पर्छ, अर्कोतिर त्योभन्दा ठुलो कुरा हाम्रो चिन्ताले हो। त्यस कारणले मित्रहरू, म लामो नबोली गयो, यो लडाईँ राष्ट्रिय स्वाधीनताको मात्रै होइन, यो लडाईँ हाम्रो प्राकृतिक स्रोत साधन रक्षाको लडाईँ पनि हो। म आज बार एसोसिएसनका वकिल साथीहरूलाई भन्न चाहन्छु, प्रधान न्यायाधीशको घुस प्रकरण लगायतकामा त तपाईँ टाउको फुटाउनु भयो, तयार हुनुभयो, तर नेपालको प्राकृतिक स्रोत साधनबारे निर्णय गर्नलाई संसदमा दुई तिहाई चाहिन्छ भनेर दफा 279 क र ख अनुसार तपाईँहरूलाई बोल्न केले सोध्यो, केले सोध्यो तपाईँहरूलाई? यो एमसिसी बहुमतबाट पारित गर्न मिल्ने सन्धि नै होइन, सम्झौता नै होइन। यो कम्तीमा दुई तिहाईले मात्रै गर्न सक्दछ, किनकि नेपालको प्राकृतिक स्रोत साधनसँग यसको सम्बन्ध छ। त्यस कारणले मित्रहरू, यो आन्दोलन सुरुवात हो। अस्ति केही टाउकाहरू फुटे, केही खुट्टाहरू भाँचिए, केही चोटहरू लाग्यो, सोचेका होलान् दुश्मनहरूले कि लडाइँ सकियो, होइन, त्यो एउटा रिहर्सल थियो, रिहर्सल। हामी फेरि देशव्यापी रूपमा जनतालाई जागृत गर्नेछौँ, देशभक्तहरूलाई जागृत गर्नेछौँ, र फेरि यो मोर्चामा फेरि लडाइँ लड हामी फर्किनेछौँ। त्यो सङ्कल्पका साथ उठौँ। लाल सराह।